नमस्कार अपन न्यूजमा स्वागत छ सुरुमा हेडलाइन्स विभिन्न ठाउँमा दुर्घटना दुर्घटनामा परे दुई जनाको मृत्यु आज नवरात्रको सातौं दिन बेलतोरी अर्थात फूलपाती सोमबार नियन्त्रणमा दिएको बेललाई विधिपूर्वक शक्तिपीठमा भित्र्याइयो महोत्तरीको औरही नगरपालिका स्थित सोनामाई शक्तिपीठमा परापूर्व कालदेखि नै मनाइने भूतमेला आजदेखि सुरु जन अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको नेकपाका नेता खनालको आरोप र देशमा प्रजातन्त्रको नाममा अराजक तन्त्र बढ्दै गएको नेकपा नेता नेपालको भनाई अब समाचार विस्तारमा उदयपुरको त्रियुगा नगरपालिका सातको वाईमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने अर्का एक गम्भीर घाइते भएका छन् उदयपुर गाडीको नेपालबाट गाईघाट बजारतर्फ आउँदै गरेको ६८ प ९८०८ नम्बरको मोटरसाइकल कौवाई खोलाको सुकौरा नजिकै काठे पुल तर्न लाग्दा पुलको गोलाइमा अनियन्त्रित भए खोलामा खसेका थिए दुर्घटनामा त्रियुगा नगरपालिका १३ बस्ने वर्ष ४० का दिनेश पौडेलको घटनास्थलमै मृत्यु भएको प्रहरले जनाएको छ ४५ वर्षका कुलबहादुर थापा घाइते भएका छन् घाइते थापालाई अहिले उदयपुर जिल्ला अस्पतालमा ल्याएर प्राथमिक उपचार गरिएको छ पश्चिम रुकुममा आज बिहान गाडी दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ रुकुमको बासीकोट नगरपालिका सल्लेमा भएको दुर्घटनामा सल्लेको ९ वर्षीय प्रयास बिसीको मृत्यु भएको हो सल्लेबाट धनुको लागि मूलखोला आउँदै गरेको ३ ख ७४६१ नम्बरको गाडी अनियन्त्रित गुमाएर सडकभन्दा १५० मिटर तल खसेर दुर्घटना हुँदा गम्भीर घाइते भएका बिसीको उपचारका क्रममा जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ दुर्घटनामा परि अन्य २ जना घाइते भएका छन् घाइते हुनेमा सल्लेका ८ वर्षीय जेनिस बिसी र नाम नखुलेको गाडी चालक छन् जेनिसको अवस्था गम्भीर रहेको छ भने गाडी चालकको पहिचान हुन नसकेको जिल्ला प्रहरी प्रमुख एवं प्रहरी नायब उपरक्षक सुमित खड्काले जानकारी दिए गाडीले सडकमा खेलिरहेका प्रयास र जेनिसलाई कुल्चिएको प्रहरले जनाएको छ भरतपुर आपटारी देवघाट सडक खण्डमा आज बिहान भएको बस दुर्घटनामा १२ जना घाइते भएका छन् देवघाटबाट पोखरा बस पार्कतर्फ आउँदै गरेको ९७ ख ११५५४ नम्बरको सिटी बस तीव्र गतिका कारण अनियन्त्रित भई नालामा पल्टिएर दुर्घटनामा भएको थियो दुर्घटनामा घाइते सबैको पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ बसमा ३० जना सवार थिए घाइतेमध्ये २ जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ सिटी बस चालक फरार रहेको छ बैतडीको डिलासैनी गाउँपालिका ६ बागबजारमा बस पल्टिँदा ५ जना घाइते भएका छन् उत्तरियाबाट गर्नका लागि छुटेको पवनदूत यातायातको ५ ख ८११७ नम्बरको बस आज बिहान गङ्गा बजारमा सडकमा पल्टेको हो बस पल्टिँदा बैतडीको सिगास गाउँपालिका ९ का ३ वर्षीय हार्दिक चन्द दार्चुला शैल्य शिखरका २३ वर्षीय गीता ठगुना १४ वर्षीय सुनिता ठगुना ६ वर्षीय युवराज जोशी र २७ वर्षीय धर्मानन्द जोशी घाइते भएका हुन् घाइते सबैको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक कान्तिराज जोशीले जानकारी दिनुभयो अपन न्यूजमा अब व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ अब बाँकीको प्रसङ्ग नवरात्रको आज सातौँ दिन फुलपाती अर्थात् बेलतोरी सोमबार साँझ नियन्त्रण दिइएको बेललाई विधिपूर्वक शक्तिपीठ तथा दुर्गा मन्दिरहरूमा भित्र्याइएको छ आज बिहान बाजागाजासहित दुर्गा मन्दिरबाट निस्किएको भक्तजनको टोलीले सोमबार नियन्त्रण दिएको बेल तोडेर दुर्गा मन्दिरमा प्रतिस्थापन गर्ने परम्परा छ त्यस्तै सातौँ दिन आज शक्तिस्वरूप देवी कालराति भगवतीको पूजा आराधनाका लागि देशभरका शक्तिपीठहरूमा भक्तजनको बिहानैदेखि घुइँचो लागेको छ बेलतोरीको शुभ साइतको प्रतीकका रूपमा उखु अदुवा केराको बोट धानाको बाली बेलपत्र दारिम जयन्ती अशोकको फुल फलफुल तथा अरू नयाँ
पालुवा समेत विधिपूर्वक भित्र्याइन्छ। जनकपुर धामको मुख्य शक्तिपीठ राजदेवी मन्दिरमा फूलपाती भित्र्याइएको छ। प्रहरीको सांस्कृतिक टोली र नेपाली सेनाका टोली बाजागाजासहित बेलतोरी अर्थात् फूलपाती कार्यक्रममा सहभागी भएका थिए। राजदेवी मन्दिरका महन्त रामगिरीको नेतृत्वमा निस्किएको भक्तजनको टोलीले मारवाडी सेवा समिति परिसरमा रहेको बेलको रुखबाट विधिपूर्वक बेल टिपेर राजदेवी मन्दिरमा प्रतिस्थापन गरेको हो। यस अवसरमा सुरक्षाकर्मीले हवाई फायर गरेर राजदेवी मातालाई सलामी पनि दिएका छन्। फूलपाती भित्र्याउने कार्यक्रममा धनुषाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख, नेपाली सेनाका जिल्ला प्रमुख, सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख, कर्मचारी संस्थाका पदाधिकारी, राजनीतिक दलका नेता, नागरिक समाज, विद्यार्थी, बुद्धिजीवी, श्रद्धालु, भक्तजनको उपस्थिति थियो। फूलपातीको भित्र्याएपछि निशा पूजा मध्यरातबाट प्रारम्भ हुन्छ। त्यसपछि भगवती दुर्गाको नेत्र खोल्ने परम्परा रहेको छ। सप्तरीमा रहेका छिन्मस्ता देवी मन्दिर, कङ्कालिनी मन्दिर, राजदेवी मन्दिर, भगवती मन्दिर लगायतमा भक्तजनको भिड बढेको छ। मङ्गलबार मात्रै छिन्मस्ता भगवती मन्दिरमा 50,000 भन्दा बढी भक्तालु आउनुको साथै 2,500 छान बोका बलि प्रदान गरिएको छ। यस्तै कङ्कालिनी मन्दिरमा 40,000 भन्दा बढी भक्तजन आएको मन्दिर समितिले जानकारी दिएको छ। घटना स्थापनादेखि नै हरेक दिन शक्तिपीठहरूमा भजन सन्ध्या गरिँदैछ। यसका लागि सांस्कृतिक टोली खटिएका छन्। छिन्मस्ता देवी मन्दिरमा छागर बोका बलिका लागि र कङ्काली मन्दिरमा राँगा बलि प्रदानका लागि प्रख्यात छ। यस वर्ष छिन्मस्ता देवी मन्दिरमा झन्डै 50 लाख हाराहारीमा श्रद्धालु आउन सक्ने र 10,000 छागर बोका बलि प्रदान हुने अनुमान गरिएको छिन्मस्ता मन्दिर संरक्षण तथा सम्वर्धन समितिका अध्यक्ष रामनारायण यादवको भनाइ छ। यता भक्तजनहरूको आफूहरूको मनोकांक्षा पूरा भएकाले प्रत्येक वर्ष दसैँमा पूजाका लागि छिन्मस्ता भगवती मन्दिर आउने गरेको बताएका छन्। माताको कृपाले धेरै राम्रो भइरहेछ, सबै थोक राम्रै छ, माताको विश्वास छ। जयमाएको छु, खास गरिकन यो दसैँको बेला लगभग प्रायः जसो आइराखेको छु र सालमा त्यसै पनि एक दुईपल्ट आउने गरेको छु। मातापट्टि के आस्था छ? धेरै ठुलो आस्था छ। यहाँ छिन्मस्तिका भगवती धेरै पुरानो अवस्थित छ हुनुहुन्छ र यहाँ धेरै ठुलो मान्यता छ। यहाँ मान्छेले भाकल गरे पनि त्यो चाहिँ पुरा हुन्छ भन्ने पुरा विश्वास छ। मातापट्टि के छ आस्था हजुर? कति वर्षदेखि हजुर आउनु सक्नुहुन्छ? एहन छै हमे 25 वर्ष सँ दोकान कए रहल 25 वर्ष माताके कृपासँ एहन हमर की छै माताके जे जाहि तरहसँ भावसँ हुनका मानै छै ओहि तरहसँ माता हमको ताकै छै। जेनाकि अखन मानि लिअ 4 टा लड़कीके शादी कए चुकलियै यऽ, 2 टा लड़काके पढ़ा लेलियै, 1 टा CA कए रहलै, 1 टा BBA एडमिशन केलकै, सब माताके कृपासँ केलियै। माय बापके सब उद्धार केलियै, कोनो सेवामे त्रुटि नहि केलियै। बार बार घटना होइत गेलै, मवादी समयमे डकैती भेलै, ओहो समस्यासँ बहुत सब समस्या झेलियै। त्यस्तै अर्का शक्तिपीठ कङ्काली मन्दिरमा यस वर्ष करिब 2,000 राँगाको बलि प्रदान हुने अनुमान गरिएको मन्दिर समितिले जनाएको छ। शक्तिपीठहरूमा नेपाल भरका साथै भारतको विभिन्न स्थानमा पनि ठुलो सङ्ख्यामा भक्तजनहरू आउने गरेकाले मन्दिर आसपासका व्यवसायीहरू पनि उत्साहित छन्। सप्तरीका शक्तिपीठ बाहेक यहाँका विभिन्न क्लबले माटोको मूर्ति स्थापना गरी ठाउँ ठाउँमा दुर्गा पूजा र मेलाको आयोजना समेत गरेका छन्। महोत्तरीको औरही नगरपालिका स्थित सोनामाई शक्तिपीठमा मङ्गलबारदेखि भूतमेला सुरु भएको छ। औरही नगरपालिका वडा नम्बर 7 अवस्थित सोनामाई मन्दिर परापूर्वकालदेखि नै भूतमेलाको लागि प्रख्यात छ। हरेक वर्ष बडा दसैँको सप्तमीदेखि सोनामाई लाग्ने भूतमेला यस वर्ष पनि मङ्गलबारदेखि सुरु भएको हो। दसैँको सप्तमीदेखि विजयादशमीको दिनसम्म चल्ने यस भूतमेलामा हजारौँ पीडित र दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। भूत
प्रेत कथित बोक्सी र दृष्टि आत्माले सताइएको हजारौं पीडितहरू प्रत्येक वर्ष यस मेलामा आउने गर्छन्। सोनामाईको असीम कृपाले यहाँबाट निको भएर जाने गरेको जनविश्वास छ। सोनामाई शक्तिपीठमा दर्जनौं धामीहरू रात दिन भजन कीर्तन र भूत भगाउने काममा तल्लीन रहन्छन्। चाडपर्वलाई लक्षित गर्दै सिरहाको मिर्चैया बजारमा अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत लेखनाथ खतिवडा नेतृत्वको अनुगमन टोलीले हिजो मिर्चैयाको किराना पसल र होटलमा अनुगमन गरेको हो। विशेष गरेर चाडपर्वको अवसरमा अखाद्य वस्तु बिक्री हुने, तोकिएको मूल्यभन्दा बढी मूल्य लिने र म्याद गुज्रेको सामानहरू बेच्ने गरेको गुनासो बढेपछि बजार अनुगमन गरिएको प्रशासकीय अधिकृत खतिवडाले बताउनुभयो। अनुगमनका क्रममा पसलहरूमा मूल्य सूची नराखिएको, होटलहरू फोहोर देखिएको र केही म्याद गुज्रेको सामानहरू फेला परेकाले पहिलो पटक सञ्चालकहरूलाई सचेत गराइएको छ। सामानहरूको त्यति अब कृत्रिम आवाज चाहिँ देख्थेन, सामानहरू पनि देख्थ्यो, डिपार्टमेन्टहरू पसलहरू किराना पसलहरू हेर्दाखेरि र होटलमा अलिक सरसफाइको कमी देखेको थियो र होटलमा चाहिँ खाना खानेकुराहरू अलिकति खुला रूपमा राखेको देख्थ्यो र त्यसलाई चाहिँ ढाकेर राख्ने भनेर हामी सुझाव दिएर त्यसको हकमा के छ तपाईँहरू? त्यसको हकमा हामीले त्यसलाई नोटिसमा लिएका छौँ र हामी पछि त्यसलाई छुट्टै किसिमले अनुगमन गर्छौँ। अनि अहिले जुन फोहोरहरू देख्यो होटललाई त्यसलाई के भन्नुभयो? त्यसलाई सरसफाइमा ध्यान दिने भनियो र अब अर्कोचोटि आउँदा यस्तै पाइएमा कारवाही गर्नेछौँ भनेर भनेर जानकारी गराएको छ। कस्तो कारवाही छ? कारवाही त अब कानुन बमोजिम कारवाही हुन्छ। प्रशासन कार्यालयले अनुगमन ढिलो गरे तापनि हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट कुनै पनि उपभोक्ता अगर केही किसिमको मागमा परेको छ, सडे गलेका चिज यदि कुनै विक्रेताले बेचबिखन गरिरहेको छ कुनै पनि समय हाम्रो सूचना पार्टीमा उजुरी पेटिकामा गएर जुन बेला त्यस क्रममा मिर्चैया उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिशङ्कर शाहले उपभोक्ता मारमा नपर्ने गरी व्यापार गर्न व्यापारीहरूलाई सुझाव दिनुभयो। कुनै उपभोक्ता ठगीमा परेको भए सङ्घर्षमा सम्पर्क गर्न आग्रह गर्नुभयो। यसैबीच अनुगमन टोली आएको खबरपछि केही व्यापारीले पसल बन्द गरी फरार भएको थिए। मिर्चैयाको कटारी चोक, थाना चोक र बजार एरियाका किराना पसल र होटलका अधिकांश सञ्चालकले स्टोर बन्द गरी फरार भएका थिए। अपन न्यूजमा पूर्ण व्यावसायिक विश्रामपछि जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको नेकपाका नेता खनालको आरोप र देशमा प्रजातन्त्रको नाममा अराजकता बन्दै गएको नेकपा नेता नेपालको भनाई। विश्रामपछि समाचारमा पूर्ण स्वागत छ। अब बाँकीको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएको खनालले सरकार साना विषयमा अल्झिँदा नागरिकमा निराशा बढेको बताउनुभयो। महँगी नियन्त्रणमा ठोस काम नगर्दा उपभोक्ता मारमा परेको र विकास निर्माणका गतिविधि पनि सुस्त हुँदा शक्तिशाली भनिएको सरकार पनि उस्तै रहेछ भन्ने सन्देश जान थालेको उहाँको भनाइ थियो। नेता खनालले संविधान कार्यान्वयनमा भने सरकार सफल रहेको दावी गर्नुभयो। समिति कमजोर सुधार्दै जनविश्वास कायम राख्न सरकारले भूमिका बढाउनु पर्ने उहाँको सुझाव थियो। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले प्रजातन्त्रको नाममा देशमा अराजकतन्त्र बढेको बताएका छन्। हिन्दूको धर्मावलम्बीको पर्व दशैंको अवसरमा चन्द्रनिगापुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले अराजकतन्त्र मौलिएको कारणले एकले अर्कालाई अटेर्ने अवस्था सृजना भएको बताए। देशमा घुसखोरी र जनताको काममा ढिलासुस्ती गर्ने जस्ता प्रवृत्ति बढेको भन्दै नेता नेपालले त्यसप्रति खबरदारी गर्न कार्यकर्तालाई निर्देशन दिए। मुलुकको बेहाल अवस्था आफूले टुलटुल हेरेर बस्न नसक्ने भन्दै उहाँले सत्यतापूर्वक जनताले पक्षमा गर्न काम गर्न प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरे। कार्यक्रममा संसदको विकास तथा प्रविधि समिति सभापति कल्याणी खड्का, सांसद सरला यादव, नेकपाका केन्द्रीय सदस्य समीर भट्टराई लगायत नेता कार्यकर्ताको सहभागिता रहेको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले योग शक्तिशाली विज्ञान रहेको बताउनु भएको छ। महोत्तरीको बर्दिवास नगरपालिकाले गरेको सात दिने योग शिविर उद्घाटन कार्यक्रममा मन्त्री पोखरेलले योगले मानवको मन र शरीरलाई जोड्ने काम गरेको बताउनु भएको हो। उहाँले योगलाई पनि स्थानीय सरकारहरूले विकास निर्माण जस्तै प्राथमिकतामा राख्नुपर्ने बताउनु भयो। कार्यक्रममा बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीले अभियानकै रूपमा नगर क्षेत्रमा योग शिविर सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भयो। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विभिन्न ठाउँमा दुर्घटना, दुर्घटनामा परि दुईजनाको मृत्यु। आज नवरात्रको सातौँ दिन बेलतोरी अर्थात् फुलपाती सोमबार नियन्त्रणा दिइएको बेललाई विधिपूर्वक शक्तिपीठमा भित्र्याइयो। महोत्तरीको औरही नगरपालिका स्थित सोनामाई शक्तिपीठमा परापूर्वकालदेखि नै मनाइने भूतमेला आजदेखि सुरु। जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको नेकपाको नेता खनालको आरोप। र देशमा प्रजातन्त्रको नाममा अराजकतन्त्र बढ्दै गएको नेकपा नेता नेपालको भनाई। हस् त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।